नमस्ते अनि गुड मर्निङ। विकास र परिवर्तनको आधार हाम्रो संचार रेडियो ताप्लेजुङ 94 मेगाहर्जको तरङ्ग सुन्दै हुनुहुन्छ। कार्यक्रम चर्चा चलचित्रमा साथ दिनका लागि आज पनि हाजिर भइसकेका छौँ। प्रविधि संयोजनमा राजनजी हुनुहुन्छ, अन्य रुमबाट आवाजमा साथ दिनका लागि उदय खुदाङ उपस्थित भइसकेको छु। र चर्चा चलचित्र प्रत्येक हप्ताको आइतबार यसै समयमा सुन्न सक्नुहुनेछ। तपाईँले सुन्दै आइराख्नु भएको छ। आज पनि साथ दिनको लागि उपस्थित भएका छौँ। प्रदेश नम्बर 1 को विभिन्न जिल्लामा सिधै रेडियो ट्युन अन गरेर सुनिराख्नु भएको छ। सोभन्दा बाहिर नेपालैभरि अनि संसारैभरि जहाँ जहाँ इन्टरनेटको पहुँच छ त्यहाँसम्म हामीलाई हाम्रो अफिसियल वेबसाइट www.radiotaplejung.com लगइन गरेर सुनेर साथ दिइराख्नु भएको छ। नेपाली चलचित्र क्षेत्रको बारेमा विभिन्न समाचारहरू तपाईँमाझ पस्कने यो कार्यक्रम चर्चा चलचित्र कार्यक्रमको नाम नै रहेको छ र विभिन्न चलचित्र क्षेत्रको बारेमा तपाईँलाई जानकारी गराउने गर्दछौँ। आज पनि विभिन्न समाचारहरू लिएर आएको छु। पहिलो समाचार रहेको छ लकडाउनमा फिट के शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। 3 महिना लामो लकडाउनको समयमा केही कलाकार जिम जान नपाएर हैरान भए। जिम जान नपाउँदा आफ्नो शरीरलाई नियमित रूपमा मेन्टेन गर्दै आएका कलाकारलाई समस्या पर्यो। कतिपय कलाकारले भने घरमै योगा गरेर आफूलाई फिट राखे। दैनिक 30 मिनट योगा र 30 मिनट अन्य व्यायाम गरेर नायिका केकी अधिकारीले 6 केजी तौल घटाइन्। केकी भन्छन् अरू समयमा खासै मौका पाएको थिइनँ। लकडाउनमा दैनिक योगा र व्यायाम गर्दा 6 केजी घटे। केकीले आफूले खानेकुरामा पनि विशेष ध्यान दिएको सुनाइन्। नायिका केकी अधिकारीलाई शरीर मेन्टेन राख्न नसकेको भन्दै आरोप पनि लाग्दै आएको थियो। केकीले लकडाउनको सदुपयोग गर्दै अब भने उक्त आरोपबाट आफूलाई मुक्त बनाएकी छिन्। लकडाउन खुलेर सरकारले छायाङ्कनका लागि अनुमति दिएसँगै केकी चलचित्रको काममा व्यस्त हुनेछिन्। उनले अभिनय गरिरहेको चलचित्र परदेशी 2 को काम रोकिएको छ। त्यसै गरी अर्को समाचार राख्दैछु। विदेशबाट फर्किएका नेपालीलाई हमालको अपिल, पर्दैन जान यहाँ त्यहाँ शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायक राजेश हमालले आफ्नो मनको भावना र विचार अहिले सामाजिक सञ्जालमा भिडियो मार्फत व्यक्त गरिरहेका छन्। नेपाल सरकारले नेपालको नक्सा जारी गरिसकेपछि होस् या लकडाउनको विषयमा नै किन नहोस्, हमालले भिडियो मार्फत नै आफ्नो भनाइ राखे। उनै हमालले कोरोना भाइरसका कारण विदेशबाट नेपाल फर्किएका नेपालीहरूलाई कविता मार्फत स्वागत गरेका छन्। भिडियो सार्वजनिक गर्दै हमालले भनेका छन्, हरेक दिन हजारौं हजार हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर फर्किँदैछन्। आउनुहोस् यहाँहरूलाई न्यानो स्वागत गरौँ। हमालले कवितामा भनेका छन्, ऊ छोरा कसैको, ऊ छोरी कसैको, ऊ बुबा कसैको, ऊ आमा कसैकी, दाजु दिदी श्रीमती पनि, जे हुन् तर होइनन् पराई, जे हुन् आफ्नै त हुन् नि। हमालले कोरोना भाइरसको सन्तासपछि विदेशबाट फर्किएका नेपालीहरू किन पराई भए भनेर पनि प्रश्न गरेका छन्। उनले सबै नेपालीहरूलाई नमस्ते गर्दै स्वागत गर्न पनि अपिल गरेका छन्। उनले विदेशबाट नेपालीलाई घर फर्कन आग्रह समेत गरेका छन्। हमालले अब कतै पनि जानु पर्दैन भन्दै नेपालमै केही गर्न विदेशबाट नेपाल फर्केका र फर्किँदै गरेका नेपालीलाई आग्रह गरेका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। साम्राज्ञी भन्छन्, फिल्ममा काम गर्दा निकै नराम्रो अनुभव भोगेकी छु शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूले अहिलेसम्म 8वटा चलचित्रमा काम गरेको र यसमध्ये 3वटा चलचित्रमा निकै नै नराम्रो व्यवहार भोगेको बताएकी छिन्। उनले आफूले सबै कुरा भन्न नसक्ने बताएकी छिन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा भिडियो मार्फत आफ्नो मनको कुरा सेयर गर्दै साम्राज्ञीले भनिन्, मैले 17 वर्षको उमेरमा नै चलचित्र क्षेत्रमा डेब्यू गरे। त्यति बेला चलचित्र क्षेत्र सानो भएकाले सबै कुरा बाहिर ल्याउनु हुँदैन भनेर मलाई भन्नुहुन्थ्यो। हरेक चलचित्रको प्रमोसनमा पुग्दा मलाई किन घमण्डी हुनुहुन्छ भनेर पनि प्रश्न सोधिन्थ्यो। यसले मलाई दिक्क बनाउँथ्यो। साम्राज्ञीले सो विषयमा
नै आफ्नो धेरै ट्रोलहरू बनेको पनि बताएकी छिन्। साम्राज्ञीले काम गरेको प्राय ब्यानरमा उनी दोहोरिएकी छैनन्। यस विषयमा ड्रिम्स डेब्यू नायिका भन्छन्, म नदोहोरिनुको कारण यहाँहरूले मलाई हेर्ने व्यवहार नै हो। एउटा कलाकारले पाउनुपर्ने सम्मान पनि पाइँदैन। यहाँ कयौं पटक ह्यारेसमेन्ट भएको छ, तर यी सबै कुरालाई सामान्य जस्तो सोचेर अनुहारमा खुसी देखाएर काम गर्नु पर्थ्यो। साम्राज्ञीले समयमै खाना पानी उपलब्ध नहुँदा यो विषयमा बोल्दा समेत अपशब्द प्रयोग भएको बताएका छन्। उनले आफूलाई यस्तो विषयमा बोल्दा निकै नै नराम्रो व्यवहार भएको भन्दै धेरै बेर रोएर फेरि केही नभए जस्तो गरेर काममा फर्किएको अनुभव पनि सुनाएकी छिन्। साम्राज्ञीले आफूलाई कामको सम्मान रहेको पनि बताएकी छिन्। साम्राज्ञीले चलचित्र क्षेत्रमा भोगेको भोगाईको विषयमा आफूलाई केही निर्देशकले बोल्न हुँदैन भनेर भनेको पनि बताइन्। साम्राज्ञीले एकजना निर्देशकको रुष्ट व्यवहारको विषयमा आफूले सुनेको तर त्यस्तो हुनुहुन्न होला भनेर काम गरेको बताउँदै भनिन्, तर मैले काम गरेपछि सबै सोचहरू टुटेर गए। मेकरहरू यस्तो विषयमा बोल्न हुन्न भन्नुहुन्छ, तर यस्तो विषय बाहिर नआओस् भनेर सोच्ने मेकरले कलाकारलाई सम्मान गर्न पनि सिक्नुपर्छ। उनले आफूले यो विषयमा बोल्दा आफूलाई माया वा घृणा जे पनि आउन सक्ने बताएकी छिन्, तर आफूलाई नराम्रो प्रतिक्रियाको बानी परिसकेको समेत साम्राज्ञीले सुनाइन्। बोल्ने क्रममा धेरै पटक भावुक देखिएकी यी नायिकाले केही समय अगाडि फ्यानहरूसँग कुराकानी गर्दै आफूले अब पहिलेको जसरी धेरै चलचित्रमा काम नगर्ने पनि बताएकी थिइन्। चलचित्र ड्रिम्सबाट यो क्षेत्रमा उदाएकी साम्राज्ञीले अभिनय गरेको पछिल्लो चलचित्र रातो टीका निधारमा हो। त्यस्तै गरी अर्को समाचार राख्दैछु। जिम बन्द भए पनि प्रियङ्कालाई छैन समस्या शीर्षकमा रहेको समाचार छ। लागौं सोही समाचारतर्फ। चलचित्र क्षेत्र गसिपमा रमाउँछ। गसिप बजारमा रमाउने कला केही कलाकारसँग मात्र हुन्छ। चलचित्रमा काम होस् या नहोस्, नायिका प्रियङ्का कार्कीलाई चर्चामा आउने उपाय राम्रोसँग थाहा छ। आलोचनाले घेरिए पनि यी नायिका त्यसलाई सहजै ग्रहण गरिदिन्छन्। यसैले त उनलाई आलोचनाले फरक पार्न छाडिसकेको छ। बिहे लगतै लकडाउन भएका कारण नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज घरमै छन्। भैँसे पार्टीको घरमा रहेको उनीहरूले युट्युब च्यानलमा खानाका विभिन्न परिकार पकाउन सिकाइरहेका छन्। उनै प्रियङ्काले आयुष्मानसँगको एक तस्बिर पोस्ट गर्दै जिम बन्द भए पनि समस्या छैन भनेर लेखेकी छिन्। आयुष्मान र प्रियङ्का फिटनेसमा खुबै ख्याल गर्छन्, यसैले पनि जिम बन्द हुँदा धेरै कलाकारलाई समस्या परिरहेको छ, तर प्रियङ्कालाई भने कुनै फरक नपरेको उनले उल्लेख गरेकी छिन्। बाँकी रहेको समाचार राख्दैछु। लकडाउनमा 1 करोड पटक हेरियो पोइ पर्योकाले शीर्षकमा रहेको समाचार छ। लागौं सोही समाचारतर्फ। लकडाउनको समयमा युट्युबमा रिलिज भएका नेपाली चलचित्रले राम्रो दर्शक बटुले। हलमा रिलिज भएको केही महिनामै युट्युबमा चलचित्र रिलिज पनि भएका थिए। लकडाउनको समयमा मानिसहरू घरमै रहेकाले पनि युट्युबमा चलचित्र हेर्नेहरूको सङ्ख्या हवात्तै देखियो। लकडाउन भए लगतै युट्युबमा रिलिज भएको नेपाली चलचित्र पोइ पर्योकाले 1 करोड भ्युज बटुलिएको छ। यो चलचित्रलाई लकडाउनको समयमा 1 करोड पटक हेरिएको छ। नेपाली चलचित्रले छोटो समयमा नै दर्शकको उल्लेख्य साथ डिजिटल प्लेटफर्ममा पाएको हो। किरण नेपालीको निर्माणमा तयार चलचित्रलाई शिशिर राणाले निर्देशन गरेका हुन्। चलचित्रमा सौगत मल्ल, पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सोशिष मानन्दर, सुरक्षा पन्त लगायत कलाकारको मुख्य भूमिका छ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। अनमोल सुहानाको ए मेरो हजुर 4 दशैंमा रिलिज नहुने शीर्षकमा रहेको समाचार छ। लागौं सोही समाचारतर्फ। यो वर्षको दशैंमा नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 रिलिज गर्ने तयारीमा थिए निर्माता सुनिल कुमार थापा। चलचित्रको 30% भन्दा बढी छायाङ्कन पनि सकिएको थियो, तर चलचित्रको छायाङ्कन चलिरहेको समयमा लकडाउन भएपछि सबै काम रोकियो। यो वर्षको दशैंमा निर्माता दीपकराज गिरीको छक्का पञ्जा 4 रिलिज नहुने पक्का भएपछि अनमोल र सुहानालाई चिट्ठा परेको चर्चा पनि भयो। तर अब यसका निर्माता दशैंमा चलचित्र रिलिज हुने कुरामा आशावादी छैनन्। निर्माता सुनिल कुमार थापाले लकडाउन खोलेर सरकारले सुटिङका लागि अनुमति दिएपछि काम सुरु गर्ने
तयारीमा छन्, तर दशैंसम्म हल नै खुल्ने वातावरण नबन्ने देखिएको छ। हल खुलिहाले पनि चलचित्र हेर्ने दर्शकको चाप उल्लेख्य मात्रामा नहुने पक्का छ। यसैले पनि चलचित्रको काम सकेर बस्ने तर चलचित्रका लागि तत्काल निर्णय नलिने निर्माता सुनिल कुमार थापा बताउँछन्। झरना थापा निर्देशित यो चलचित्रमा स्लोन बस्नेतको पनि मुख्य भूमिका छ। अनुमोल केसीका कुनै पनि चलचित्र अहिलेसम्म दशैंको बिदामा रिलिज भएका छैनन्। यो पटक पनि उनले दशैंमा दर्शकमाझ पुग्ने अवसर गुमाएका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। पलको प्रश्न, के तपाईँले पारिश्रमिक नपाएर हात जोड्नु परेको छ? शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नेपाली चलचित्रमा पहिला केही दिन नातावाद र परिवारवादको मुद्दाले स्थान पायो। चलचित्रकर्मीले यो विषयमा आफ्नो विचार खुलेरै राखे, तर यो बहस चर्किरहेको समयमा नायक पल शाहले भने पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनले चलचित्र क्षेत्रमा पारिश्रमिक नपाएर धेरै कलाकार डिप्रेसनमा जान सक्ने भन्दै यस्तो अवस्था आउनु अगाडि नै सबैको सामु यो कुरा राख्न जरुरी भएको उल्लेख गरेका छन्। पलले सोधेका छन्, के तपाईँले परिश्रम गरे अनुसार समयमा आफूले पाउनुपर्ने पारिश्रमिक नपाइराख्नु भएको छ? के तपाईँले आफूले गरेको चलचित्रको पैसा पाउन वर्षौंसम्म निर्देशक निर्मातासँग दुई हात जोड्नु परेको छ? यो चलचित्र गरेर आएको पैसाले अर्को ठाउँबाट ल्याएको ऋण तिरौला भन्ने सोच गरेको कलाकारलाई त्यही चलचित्रको पैसा पाउन वर्षौं कुर्नु पर्दा त्यो कलाकारको दिमागमा के असर पर्ला? पलले आफ्नो चलचित्रको पैसा माग्दा चलचित्रले सोचे जस्तो व्यापार गरेन, 50% कम गरिदिने भए गर, नभएपछि बिस्तारै दिउँला भनेर झुकाउँदा कलाकारको मस्तिष्कमा कस्तो असर गर्छ भनेर पनि प्रश्न गरेका छन्। उनले यस्ता निर्माताले चलचित्र क्षेत्रलाई बचाउन एकले अर्कालाई साथ दिएर अगाडि बढ्नुपर्ने अवस्था आएको बताउने गरेको भन्दै आलोचना पनि गरेका छन्। नेपाली चलचित्रमा काम गर्ने धेरै कलाकार प्राविधिकले पारिश्रमिक नपाएको गुनासो गरे पनि उनीहरूले खुलेरै बोलेका छैनन्। पल शाहको यो भनाइ सार्वजनिक भएसँगै अब अन्य चलचित्रकर्मीले पनि यो विषयमा खुलेरै बोल्ने अपेक्षा गर्न सकिन्छ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। सफल करियरका लागि कस्तो तयारी गर्दैछन् अनुमोल? शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। बलिउडमा चर्किएको परिवारवादको मुद्दाले नेपालमा पनि हलचल मचाइरहेको छ। नेपाली चलचित्रमा पनि परिवारवाद हाबी भएको भन्दै केही कलाकारले आवाज उठाइरहेका छन्। नेपालमा चलचित्रकर्मीकै छोराछोरीको यो क्षेत्रमा आउने कलाकारको संख्या थोरै छ। नायक अनुमोल केसी, नायिका सुहाना थापा, नायक स्लोन बस्नेत, नायिका केकी अधिकारी, नायिका निरिसा बस्नेत लगायत चलचित्रकर्मीका सन्तानको रूपमा यो क्षेत्रमा प्रवेश गरेका हुन्। यी मध्ये कतिपय कलाकारले सफलता हासिल गरिरहेका छन् भने कतिपयको अवस्था सुखद छैन। 8औं चलचित्र ए मेरो हजुर 4 मा काम गरिरहेका नायक अनुमोल केसीको पनि विभिन्न कोणबाट आलोचना नभएको होइन, तर चलचित्र क्षेत्रमा उनी अहिलेका सर्वाधिक माग भएका कलाकार हुन्। अनुमोल चलचित्र क्षेत्र परिवार भएको भन्दै सबै मिलेर काम गर्नुपर्ने बताउँछन्। उनी यो क्षेत्रले नयाँ प्रतिभालाई सधैँ स्वागत गरेको पनि बताउँछन्। उनी अनुमोल लामो दौडका लागि तयारी नै मुख्य साँचो भएको उल्लेख गरेका छन्। 8औं चलचित्रसम्म आइपुग्दा अनुमोलको क्रेज लोभ लाग्दो छ, तर उनले चलचित्र अभिनयमा अझै तयारी गर्न आवश्यक रहेको पनि समीक्षा हुने गरेको छ। अनुमोलको कुराबाट पनि के बुझ्न सकिन्छ भने उनी लामो दौडको तयारी गरिरहेका छन्। बाँकी रहेको समाचार राख्दैछु। नयाँ फिल्मका लागि लोकेसन खोज्दै मिलन शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नेपाली चलचित्रको छायाङ्कन कहिलेबाट सुरु हुन्छ पक्का छैन, तर लकडाउन खुकुलो भएसँगै चलचित्रकर्मी फेरि तात्न थालेका छन्। निर्देशक मिलन चाम्स यति बेला नयाँ चलचित्रको छायाङ्कनका लागि लोकेसन हन्टिङमा निस्किएका छन्। उनले लकडाउन खुलेसँगै नयाँ चलचित्रको छायाङ्कन गर्ने गरी काम गरिरहेको सुनाए। उनी चलचित्रको लोकेसन हेर्नका लागि चितवन पुगे
पुगेका हुन्। चितवनमा लोकेसन पक्का गरेपछि आफू दमौली पुगेको उनले सुनाए। मिलनका अनुसार यो चलचित्रको छायाङ्कन 20% नेपाल र बाँकी मलेसियामा हुनेछ। मिलनले चलचित्र गोर्खा वारियर बनाउने तयारी गरे पनि अहिले तत्काल अर्को प्रोजेक्टमा काम गर्ने सुनाएका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। आकाशलाई छैन असफलताको डर शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। चलचित्रको रङ्गीन दुनियाँमा असफलता भन्ने शब्द अप्रिय छ। यही शब्दले कयौं कलाकारको जिन्दगीलाई अँध्यारोमा धकेलिदिन्छ। हरेक शुक्रबार कलाकारको करियरमा परिवर्तन आउँछ। एउटा चलचित्रको व्यापारले कलाकारको जिन्दगीको फैसला गरिदिन्छ। यसैले पनि असफलतासँग जोगिन सकिएन भने यसले जोखिम निम्त्याउँछ। नायक आकाश श्रेष्ठ पनि चलचित्र करियरमा कहिले सफल र कहिले असफल हुँदै अगाडि बढिरहेका छन्। उनले अभिनय गरेको पहिलो चलचित्र म त तिम्रै हुँ बक्स अफिसमा नमजाले चिप्लियो। यसपछि उनलाई ब्ल्याक नामक चलचित्रले अर्को झट्का दियो। चलचित्र राम कहानीमा अभिनय गरिसकेपछि भने उनको करियर राम्रो बाटोमा हिँडिरहेको छ। पर्योकाले पनि उनलाई अझै सहज भयो। उनी अभिनीत सम्हालिन्छ कहिले मन र सम्झना बिर्सिन रिलिजका लागि तयारी अवस्थामा छन्। तर आकाशका लागि अझै पनि करियरमा धेरै मेहनत गर्न आवश्यक छ। उनै आकाश आफूलाई असफलताले खासै फरक नपार्ने बताउँछन्। आकाश लेख्छन्, मैले असफलताको डरलाई म माथि कोसिस गर्नबाटै टाढा पुर्याएको छु। आकाशको यो भनाइले के बुझिन्छ भने उनमा असफल हुन्छु कि भन्ने डर छैन। सायद यसैले पनि आकाश उतार चढावले भरिएको करियरलाई सुखद तरिकाले अगाडि बढाइरहेका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। सुशील भन्छन् लकडाउनमा आम्दानी शून्य, पुस्तकबाट धेरै ज्ञान पाए शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। 2.5 महिनाभन्दा लामो लकडाउन लुजडाउनमा बदलिएको छ। तर पनि चलचित्र क्षेत्रको काम सुरु हुन सकेको छैन। केही कलाकार म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त हुन थालेका छन्। चलचित्रको प्रदर्शन र निर्माण कहिलेबाट सुरु हुन्छ भन्न सकिने अवस्था छैन। नायक सुशील श्रेष्ठ पनि लकडाउनका कारण लामो समय घरमै रहे। उनले लकडाउनको समयमा आफ्नो कमाई शून्य भएको बताए। लकडाउनमा कमाई र खर्च कस्तो भयो त भन्ने प्रश्नमा उनले भने आम्दानी त शून्य नै भयो पर्छ, खर्च भने केही भयो। सुशीलले लकडाउनको समयमा पुस्तक पढेको बताए। उनले भने यो लकडाउनको समयमा मैले धेरै पुस्तकहरू पढ्ने मौका पाएँ। मैले केही धार्मिक र केही मनोवैज्ञानिक ज्ञान प्राप्त गर्ने पुस्तक पनि पढेँ। यस पनि मेरो एउटा ठुलो आम्दानी हो। भविष्यमा अहिले प्राप्त गरेको ज्ञान काम लाग्छ भन्नेमा विश्वस्त छु। गत वर्ष सुशीलका 2 चलचित्र बादशाह र लभ डायरिज रिलिज भएका थिए। सुशील लकडाउन पूर्ण रूपमा खुलेपछि काममा फर्कने बताउँछन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। के नेपालमा युगसम्म सम्झन सक्ने फिल्म बनेको छैन शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नेपाली चलचित्र बजारमा केही दिन यता परिवारवादको विषय हाबी छ। परिवारवादको विषय हाबी भइरहँदा निर्देशक दिपेन्द्र लामाले लेखे नेपालमा युगसम्म बाँचिरहने फिल्म बन्ने भए पो कलाकारहरू पनि अमर रहिरहने सम्भावना हुन्छ। त्यो हैसियत नेपाली फिल्ममा छैन। दिपेन्द्रले परिवारवादको विषय चर्चामा आएपछि यो प्रसङ्ग उठाए। तर यो विषयले अहिले चलचित्र क्षेत्रमा बहस खडा गरिदिएको छ। दिपेन्द्रको यो भनाइ निर्देशक निश्चल बस्नेतलाई पनि मन परेन। उनले दिपेन्द्रको यो भनाइसँगै सहमत हुन नसकेको विचार राखे, जसमा दिपेन्द्रले त्यस्तो कुनै चलचित्रको नाम भए भन्न आग्रह गरे। उनले विश्वकै उत्कृष्ट 1000मा पर्न सक्ने सदाबहार चलचित्र चाहियो भनेर जवाब दिए। निश्चलले यसको जवाफमा लेखे, माइती घरदेखि 6 माया छप्पकैसम्म आइपुग्दा सबै हैसियत बिनाकै चलचित्र हुन् त? निश्चलको यो प्रश्नमा दिपेन्द्रको जवाफ छ, नेपालको सन्दर्भमा राम्रै हो भनेर चित्त बुझाउनुपर्छ। निश्चललाई अझै दिपेन्द्रको जवाफ चित्त बुझेन। उनले सोधे, तपाईँले भनेको जस्तो चलचित्र बनाउने कि नबनाउने त दाइ?
नेपालको लागि ठिकै हो भन्न नपर्ने खालको। यसमा दिपेन्द्रले आफूसँग यस्तो चलचित्र बनाउने सामर्थ्य नभएको बताए। दुई निर्देशकले नेपाली चलचित्रमा हिट चलचित्र दिएका छन्। दिपेन्द्रले निर्देशन गरेको छ माया छ पकाई र निश्चलले निर्देशन गरेको लुट सफल र समीक्षागत रूपमा पनि रुचाइएको चलचित्र मानिन्छ। तर के दिपेन्द्रले भने जस्तै युगौयुग सम्झने खालको चलचित्र नेपालमा बनेको छैन त? ओके, कार्यक्रमको वास्यबाट अबले भने मैले बिदा मागेर जानुपर्ने हुन्छ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। प्रविधि संयोजनमा साथ दिनुभएकोमा राजनजीलाई पनि विशेष धन्यवाद दिँदै म उदय खुदाङ बिदा